नमस्कार साथीहरु, हामीले मोबाइल किनेपछि हाम्रो मोबाइलमा जीमेल अकाउन्ट हुन एकदमै जरुरत छ। जीमेल अकाउन्ट बिना हामीले न त युट्युबमा साइन गर्न सकिन्छ, न त हामीले कुनै वेबसाइटहरू भिजिट गर्न सकिन्छ। जीमेलको अरू नि एकदमै धेरै फाइदाहरू रहेका हुन्छन्। जीमेलबाट हामीले धेरै कुराहरू आवश्यकता प्रदान गर्न सकिन्छ। हामीले जीमेलबाट हाई क्वालिटीको फोटो फाइलहरू भिडियोहरू एकदमै राम्रोसँग सेन्ड गर्न सकिन्छ, एकदम सिक्रेट तरिकाले। जिमेलको एकदमै धेरै फाइदा रहेको हुन्छ। के व्याख्या गर्ने, अब हामीले जिमेल अकाउन्ट बनाउनै पर्ने र जिमेल कसरी बनाउने भन्ने कुरा मैले स्टेप बाई स्टेप सजिलो तरिकाले एकदमै सजिलो बाई स्टेप भन्नेछु। र तपाईँसँग अलरेडी जिमेल छ भने तपाईँले अर्को जिमेल बनाउने हो भने यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँको लागि एकदम हेल्पफुल हुनेवाला छ। त्यसैले भिडियो सुरु गरौँ साथीहरू। हामी फर्स्टमा जानुपर्ने हुन्छ यस्तो लोगो भएको जिमेल भन्ने एकाउन्टमा, जिमेल भन्ने एप्लिकेसनमा जानुपर्ने हुन्छ। यहाँ चाहौँ साथीहरू, यो सबै एन्ड्रोइड मोबाइलमा हुन्छ, यहाँ ट्याप गरौँ। र हामी यहाँ ट्याप गरेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ माथि थ्री डट, त्यहाँ जाउँ। र हामी यहाँ थ्री डटमा गएपछि हाम्रो यहाँ स्क्रोल गर्दै मुनि आऊ र सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा जाउँ। र यहाँ आएपछि तपाईँको यदि मोबाइल नयाँ हो र तपाईँको मोबाइलमा जिमेल अकाउन्टहरू केही पनि रहेको छैन भने तपाईँको यहाँ एउटा अकाउन्ट मात्रै आउँछ। तर मेरो यहाँ दुईवटा एकाउन्ट रहेको छ जिमेल अकाउन्ट, त्यसैले यहाँ मेरो सर आएको छ। र मैले यहाँ अब नयाँ बनाउनु छ भने मैले एड अकाउन्ट गर्नुपर्छ। र एड अकाउन्ट गरेपछि अब हामी यहाँ गुगलमा जाउँ। र अब हामी गुगलमा गएपछि यहाँ यो मेरो एप लक रहेको छ, तपाईँको लागि यस्तो आउँदैन। र अब यहाँ आयो मेन कुरा, यदि तपाईँको गुगल अकाउन्ट पहिल्यै नै छ, यदि पहिल्यै नै छ भने तपाईँले यहाँ माथिबाट इमेल र फोन हानेर अनि त्यसपछि नेक्स्ट गरेर पासवर्ड आउँछ, त्यहाँबाट लगइन गर्नुहोला। यदि तपाईँले नयाँ बनाउने नै हो भने चाहिँ यहाँ क्रिएट अकाउन्टमा जानुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा गएपछि फर माई सेल्फ भनेर लेख्नु होला तपाईँको लागि हो भने। र अब तपाईँले यहाँ नाम हान्नुपर्ने हुन्छ, र फर्स्ट नेम हानिसकेँ मैले र लास्ट नेम हान्दैछु। र यस्तो हामी मैले बाबाको लागि बनाउँदैछु, त्यसैले मैले लेखिदिएँ नारायण सुवेदी। र हामी नेक्स्टमा जान्छौँ। अब देख्न सक्नुहुन्छ तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले यहाँ डे हान्नुपर्ने हुन्छ, तपाईँले डे हान्नु होला। अनि तपाईँले यहाँ मन्थ हान्नुपर्छ, तपाईँको जन्ममिति, तपाईँले जनवरीमा जन्मिनु भएको थियो भने जनवरी नै ठिक छ। र तपाईँको इयर हान्नुपर्ने हुन्छ, तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ हान्नुपर्ने हुन्छ, 1936 लेख्छु मैले चाहिँ। र अब तपाईँले यहाँ आफ्नो मेल जेन्डर हान्नुपर्ने हुन्छ, मेल हो भने मेल, फिमेल हो भने फिमेल, मैले चाहिँ यहाँ मेलै हान्छु। र अब नेक्स्ट गर्नुपर्ने हुन्छ। र हामीले नेक्स्ट गरेपछि हाम्रो यस्तो खालको इन्टरफेस खुल्दछ। र हामीले यहाँ देख्न सक्छौँ, हामीले यहाँ दुईवटा जिमेल अकाउन्टको नाम, हाम्रो जुन जिमेलको नाम हुन्छ त्यो हाम्रो दुईवटा चाहिँ यसले दिएको हुन्छ, हामीले चुज गर्न पाउँछौँ। यदि हामीलाई यो नाम मन परेन, हामीले अर्कै गराउने हो भने यो तेस्रोवाला अप्सनमा गएर हामीले यसरी क्लिक गरेर हामीले यसरी यहाँ के लेख्नुपर्छ। हामीले यहाँ लेख्दाखेरि एउटा याद गर्नुपर्ने कुरा, जस्तै तपाईँको नाम रोहित शर्मा छ भने तपाईँको रोहितको पछाडि एउटा स्पेस दिन पाउनुहुन्न, मतलब तपाईँले स्पेस दिन पाउनुहुन्न। र यस्तो गरेपछि तपाईँले यहाँ दिनुपर्ने हुन्छ केही केही दुई तिनवटा अक्षरहरू यसरी दिनुपर्ने हुन्छ, अनि नेक्स्ट गर्नुपर्ने हुन्छ तपाईँको, अनि जिमेल मिल्नेछ। तर मैले यहाँ आफ्नै यो हान्नेछु, नारायण सुवेदी 218@gmail.com, यही मन पऱ्यो मलाई, यही गरेर नेक्स्ट गर्नेछु। र साथीहरू अब कुरो आयो पासवर्डको, तपाईँले पासवर्ड हान्दा के गर्नु होला भने दुई तिनवटा शब्दहरू तपाईँले क्यापिटल अनि दुई तिनवटा शब्दहरू स्मल अनि दुई तिनवटा यस्तै फुल स्टप हेर्दाखेरि यस्तो अनि चाहिँ तिन चारवटा चाहिँ नम्बर हाल्नु होला। यस्तो गर्दा एकदमै पासवर्ड एकदमै स्ट्रङ हुने गर्दछ, कसैले ह्याक गर्न एकदमै दुःख हुने गर्दछ। यो जिमेल हाम्रो एकदमै सिक्रेट हुनुपर्दछ, त्यसैले हामीले नम्बरहरू मिलाएर हाल्नुपर्ने हुन्छ साथीहरू। र साथीहरू अब हामीले यो पासवर्ड चाहिँ केही कपीमा लेख्न नि सक्छौँ, यदि तपाईँले मोबाइलमै सेक्रेट गर्नुहुन्छ भने मोबाइल यसरी स्क्रिन सट गरेर राख्नु होला, बेटर रहन्छ। र अब हामी जाउँ नेक्स्ट बटनमा। अब हामीले यहाँ फोन नम्बर एड गर्नुपर्ने हुन्छ, यदि तपाईँले फोन नम्बर एड गर्न चाहनुहुन्छ भने एड गर्नुहोला, तथा चाहनुहुन्न भने स्किप पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको पासवर्ड बिर्सिनुभयो भने फोन नम्बर हाल्नुभयो भने फोन नम्बरमा कोड आउँछ अनि तपाईँले त्यहाँबाट सजिलो हुन्छ। यदि तपाईँले चाहनुहुन्न भने स्किप गर्दा पनि हुन्छ, यहाँबाट तपाईँले स्किप गर्न सक्नुहुन्छ।
अब तपाईँ यहाँ स्किप गरेपछि तपाईँको यहाँ आइसकेको छ तपाईँको जिमेल अकाउन्ट नारायण सुवेदी 218@gmail.com आइसकेको छ। नेक्स्ट गर्नुहोला। अब तपाईँले यहाँ यसरी स्क्रल गरेर तपाईँले यहाँ आई एग्री भनेर लेखिदिनु होला, ट्याप गर्नुहोला। अब तपाईँको जिमेल तयार हुन लाग्छ। अब तपाईँले यहाँ एकैछिन लोडिङ हुन्छ र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ अहिले दुईवटा रहेको थियो, अब अर्को पनि आइसकेको छ, तिनवटा भइसकेको छ। यसरी साथीहरू तपाईँले जिमेलहरू एड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। म पछि आउने नै छु, त्यतिखेरसम्मको लागि बाई बाई।